हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म बिहानको नास्ताको हेल्दी नास्ता ओट्समा भेजिटेबल र अन्डा लगाएको नास्ताको रेसिपी शेयर गर्दैछु। त्यसका लागि मैले एउटा गाजरलाई सानो सानो पिसमा काटे, प्याजलाई पनि त्यसै गरी सानो सानो पिसमा, बिन्सलाई लामो लामो तरिकाले र क्याप्सिकमलाई यस तरिकाले काटेर रेडी गरे। सबै भेजिटेबललाई काटेर राखेर अब एउटा कराई बसाएर कराई तातेपछि यसमा अलिकति रिफाइन तेल लगाइदिए। रिफाइनको जग्गामा घिउ हुँदा पनि हुन्छ र अलिकति जिरो लगाएर यसलाई फुराम। अब काटेको भेजिटेबललाई लगाइदिम। प्याज, गाजर, बिन्सलाई लगाएर एकैछिन चलाइदिम। अब रहेको भेजिटेबललाई लगाइदिम र मजाले चलाम। पिरो खाने हुँदा खुर्सानी लाउँदा भयो। यसमा हल्दीको धुलो, थोरै जिराको धुलो र नुन लगाएर मजाले चलाइदिम। ओट्स हेल्थको लागि साह्रै राम्रो हो, सुगरको लागि झनै राम्रो हो र दुधमा बनाएर खाँदै बोर लाग्दछ र यस तरिकाले पनि ओट्स बनाइहेरौँ, खाइहेरौँ, राम्रो लाग्छ, मन पर्छ सबैजनालाई। नानीहरूले पनि खान मन पराउँछन्। यस तरिकाको ओट्स डिजाइन पारेको बनाएर दिँदाखेरि मन पराएर खाने हुन् नानीहरूले पनि। र यसमा अलिकति तातो पानी लगाइदिउँ। ठिक्क पानी लगाएर थोरै मजाले चलाएर अब यसलाई 2 मिनेटको लागि सानो आगोमा पाक्न दिउँ। 2 मिनेट भइसक्यो। एकखेप चलाइदिएर अब यसमाथि हामीहरू अन्डा लगाइदिउँ। यस तरिकाले अन्डा लगाइदिउँ। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। आफ्नो परिजनमा पनि सेयर गरिदिनु होला। हाम्रो रसोई च्यानलका रेसिपी कस्ता लाग्दैछन् कमेन्ट लेखी पठाउनु होला। र यसमाथि अलिअलि मरिचको धुलो लगाइदिउँ र फेरि सानो आगोमा 2 मिनेटको लागि पाक्न दिउँ। हेर्नुहोस् कति राम्ररी बनिएर रेडी भयो नास्ता। हेल्दी नास्ता बनिएर रेडी भयो। माथिबाट घिउ लगाइदिउँ अलिअलि। तातो तातो नास्ता रेडी भयो। सबैलाई मन पर्ने। यस तरिकाले बनाएर हेर्नुहोस् एकचोटि ओट्सको रेसिपी। अर्को भिडियोमा भेट हुने आशा गर्दै धन्यवाद।